हजुरलाई कस्तो छ अहिले? मलाई एकदम छाती जलन भइरहेछ, दुखिरहेछ, सास फेर्नु गाह्रो भइरहेछ। हुन्छ, हजुरलाई हामीले अब क्याथ ल्याबमा लिएर जान्छौँ, तुरुन्तै तपाईँको चाहिँ रगतको लागि गर्छौँ। मेरो नाम डाक्टर नवराज पौडेल हो, म यहाँको चाहिँ गुरु रोग विशेषज्ञ। हजुरलाई जुन छाती दुखेको जुन छ त्यसलाई हामीले हार्ट एट्याक भएको देखेका छौँ, र त्यसको अहिले मैले एन्जियोग्राफी भन्ने जाँच गर्छु। जाँच गरेर त्यहाँ ब्लक देखियो भने हजुरको अपरेसन गर्नुपर्छ, गर्छु है। रेल आर्ट्रीबाट एक्सेस गरिसकिएको छ।
अभी कौन सा वाला व्यू ले रहा है? हो गया? Thank you.
उहाँको हार्ट एट्याक भएर हस्पिटलमा लिएर आउनुभएको थियो अस्ति. त्यो आइसकेपछि त्यहाँको डाक्टरले एकदम इमर्जेन्सी देखेर त्यहाँ पठाइदिइहाल्नु एकदम राम्रो काम गर्यो. आउँदा आउँदै अनि त्यसपछि हामीले उहाँलाई चाहिँ इमर्जेन्सीमै लिएर उहाँलाई एक्सरेमा लिएर आएपछि उहाँको रहरको लागि यहाँनिर ब्लडको देख्नुहुन्छ. यसरी आउँदै गर्दा दुईवटा रहरको नलीहरू जरासम्म तलसम्म देखिएको छ भने यो एउटा लेफ एन्टेरियर डिसेन्डिङ आर्टरी भन्छौँ. त्यो सुरुदेखि नै ब्लक छ, देख्नुभयो नि. अब यो ब्लकलाई अब हामीले यो रहरको नली यसरी गएर यसरी गएको हुनुपर्छ. त्यो रहरको नलीले हामीले उत्पन्नलाई हामीले चाहिँ अब यसरी ताराहरू हाल्यौँ. यसरी ताराहरू हालिसकेपछि तार पास भयो. तार पास भइसकेपछि स्टेन्ट हाल्यो. अब स्टेन्ट हालिसकेपछि उहाँको चाहिँ अब यो अन्तिम रूपको स्टेन्ट हालियो. स्टेन्ट हालिसकेपछि अन्तिम खुलेको छ. स्टेन्ट यहाँ छ. स्टेन्ट यहीँबाट ब्लक थियो अघि, होइन? त्यसरी ब्लक थियो. पुरै यो रहरको नली यसरी तलसम्म पुरै खुलेको छ. यहाँनिर यहाँबाट यहाँसम्म स्टेन्ट छ. स्टेन्ट हालिएको छ र उहाँको यो ब्लक भएको र अर्को नली खुलेको अवस्था छ अहिले चाहिँ. पछि अब उहाँको कुनै समस्या औषधि अब जिन्दगी गर्दा खानुपर्ने यो हो. सुरुमा हामीले देखाएको यो हो उहाँको स्टेन्ट. यहाँदेखि यहाँसम्म अब यहाँ अझै पनि अलिअलि साग्रो बनाएको छ. त्यसलाई अब औषधिले नै ठिक हुन्छ. उहाँको छाती अहिले भाइ कति पनि छैन. ब्लड प्रेसर मेन्टेन छ. श्वास प्रश्वास सबै ठिक भएको छ. र उहाँलाई अब हामीले चाहिँ अब्जर्भ गरेर चाहिँ शिशुमा राख्दैछौँ. र उहाँको स्थिति हेर्दै छौँ. र भविष्यमा चाहिँ अब के हुन्छ अब अरू हेरौँ. तर अहिले अहिलेलाई उहाँको ध्यान एकजना बिरामी इन्टेरियर वाल एमआईबाट लिएर आउनुभएको थियो. उहाँको यहाँनिर 99% ब्लक छ. 99 त भोलि यहाँ देखिन्छ. भ्यूमा पनि अलिअलि देखिन्छ. यहाँ 99% ब्लक छ. अब यसलाई हामीले यसरी वायर लिएर गएर खोल्न, अब खोल्ने उहाँहरूसित अनुमति लिएर खोल्न नै हामीले यसरी वायर लिएर गयौँ. यो वायर पहिला तार हामीले जुन ठाउँमा ब्लक थियो त्यसलाई चाहिँ खोलेको त्यहाँबाट भित्र लयौँ. त्यसपछि हामीले यसरी एउटा बलुन भित्र लिएर गयौँ. बलुनलाई पोजिसनमा राख्यौँ. पोजिसनमा राखिसकेपछि हामीले फुलायौँ. बलुन फुलाइसकेपछि हजुरको चाहिँ अब हामीले एकपटक चेक गरेँ. चेक गरिसकेपछि जुन ठाउँमा चाहिँ ब्लक थियो त्यो ठाउँमा अलिअलि रगत सञ्चालनहरू देखिन थाल्यो. त्यसपछि हामीले यो स्टेन्ट लिएर गयौँ. स्टेन्ट जाँदैछ. स्टेन्ट गएर पोजिसन हामीले चेक गऱ्यौँ. यो स्टेन्ट हो. यो स्टेन्ट जाँदैछ. भित्र गएर
पोजिसन चेक गऱ्यौँ, पोजिसन एकदम ठिक ठाउँमा छ, हेरौँ माथि यता तल यति, यसलाई हामीले यसलाई फेरि चेक गऱ्यौँ अर्को भ्यूबाट, पोजिसन एकदम ठिक ठाउँमा छ, तल जुन ठाउँमा समस्या थियो ब्लक थियो त्यो ठाउँमा ठ्याक्कै स्ट्यान्ड दिएको छ, हामीले फुलाइदियौँ, यो स्ट्यान्ड फुलाइएको अवस्था हो। अब स्ट्यान्ड फुलाइसकेपछि अब हामीले एकचोटि रगत कस्तो सञ्चालन भयो त भनेर अब चेक गऱ्यौँ, चेक गरेको त्यो जुन ठाउँमा रगत ब्लक थियो त्यो पुरै खुलेको छ, रगत सरल चाहिँ बगेको छ, अस्ति पनि नै रगत राम्ररी बगेको थिएन, अहिले रगत बगेको राम्ररी भएको छ। अब यो भ्यूबाट हेर्ने हो भने यो ठाउँमा म रोकेर पनि देखाउँछु, यो ठाउँमा स्ट्यान्ड छ, यो ठाउँमा साह्रै साँगुरो थियो, यो ठाउँमा अब कस्तो थियो त भनेर फेरि हामीले एकचोटि त्यो ठाउँलाई फेरि प्याक गरेर हेर्न सक्छौँ, प्याक गरेर हेर्ने हो भने यो ठाउँमा यस्तो थियो, पुरै ब्लक भएर यहाँ पुरै ब्लक भएर बसेको अवस्था थियो, त्यसलाई अहिले अन्तिम रूप मैले फेरि देखाउँछु, त्यो रूपले यो ठाउँमा थियो, यो ठाउँ पुरै थियो, यसरी उहाँको हार्ट एट्याकलाई हामीले सक्सेसफुल्ली एन्जियोप्लास्टी गरेको थियो।